असारे महिना सिमसिमे पानी परि रहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आको सानी। असारे महिना सिमसिमे पानी परि रहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आको सानी। हावा चल्यो सिरिरी आतै जिरिरी, तिमी बजाऊ मुरली तिरिरी, म नाच्छु फिरिरी। घण्टा लाग्छ खिर बनाउन। ओके, खिर बनाएर कुन चाहिँ फेभरेट तपाईँ गायक गायिका मोडल एक्ट्रेस कसले खुवाउन चाहनुहुन्छ तपाईँले? म यदि खुवाउनु पऱ्यो भने त कसैलाई पनि खुवाउँदिनँ। यो आफ्नो फेभरेट एक्टर एक्ट्रेसहरू हुन्छ नि त, आफै खान्छु। खिर चाहिँ नदिने अरूलाई होइन, अरू कुरा मात्रै दिने। फुलको थुङ्गा बाहिर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निरसर्यो पहाडको। पुरै नेपालै हल्लाउनुहुन्छ अब। सो हल्लाउनु पनि भएको छ, जस्तै अब हामी फेभरेट चिजतिर जान्छौँ, तपाईँको फेभरेट एक्टर एक्ट्रेस को हुनुहुन्छ? हिरो एक्टर प्रदीप खड्का। प्रदीप खड्का मनपर्छ। अरू एक्ट्रेसमा आचल शर्मा मनपर्छ। आचल शर्मा मनपर्छ, हजुर। ओ माई गॉड, तपाईँ हिरोइन बन्नु पऱ्यो भने को जस्तो बन्न चाहनुहुन्छ? आचल शर्मा। आचल शर्मा जस्तै बन्न चाहनुहुन्छ, हजुर। भजनहरू चाहिँ गाउँथे, त्यो भजन कीर्तनहरूमा गएर, अनि स्कुलमा चाहिँ प्रोग्राममा गाउँथे। कस्तो रेस्पोन्स आउँथ्यो साथीबाट टिचरबाट, कस्तो रेस्पोन्स आउँथ्यो? एकदम मन पराउनुहुन्थ्यो। अनि सुरमा सुन्दाखेरि एकजना टिचरले सुनेर अनि मलाई प्रोग्राममा फर्स्ट टाइम लानुभएको थियो क्या गीत गाउनलाई, अनि त्यतिखेर चाहिँ एकदम डर लागिरहेको थियो, खुट्टा कामेको थियो गीत गाउँदाखेरि। अहिले चाहिँ त्यस्तो डर लाग्दैन। रचनाजी चाहिँ कुन कुन ठाउँ घुम्नुभयो अहिले यसपालि काठमाडौँमा? सबै ठाउँ घुमिसक्यो। एक दुईवटा सम्झिँदा पऱ्यो भने नाममा? फन पार्क गयौँ है, अनि जूमा गयौँ, अनि तारकेश्वर, डोलेश्वर, अनि माता तीर्थ सबै गयौँ क्या। सबै जानुभयो घुम्यो। सबभन्दा बढी चाहिँ कुन मन पऱ्यो रचनाजीलाई? तिमी आयो बहार आयो। सानैदेखि गीत गाउँथेँ अरे है, अनि क्लास फोरदेखि चाहिँ प्रोग्राममा गाउन थालेको मैले। दारी फुले पैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिकी हाल्छौ लावर, तीन वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, तीन वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने। नमस्कार, नेक्सन मिडियाले रातो पर्दै हेर्नुभएको सम्पूर्ण दर्शकबिनलाई स्वागत छ। म सबनम चौधरी विथ भेरी स्पेसल ब्युटिफुल गेस्ट आइसकेको छौँ, र आज हामी एकदमै उहाँको स्ट्रगल, उहाँको जीवनी स्टार्टिङ, र अहिले उहाँको गीत सङ्गीतको सम्पूर्ण गीत यात्राहरू उहाँसँग हामी कुराकानी गर्नेछौँ। र एकदमै स्विट गेस्ट हुनुहुन्छ, अहिले एकदमै भाइरल हुनुहुन्छ, उहाँको सुर कि धनी रूप कि धनी हुनुहुन्छ रचनाजी हुनुहुन्छ। एलएस वेलकम हर रचनाजी, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच। सन्चै हुनुहुन्छ रचनाजी? एकदमै सन्चै छु। अहिले हाल काठमाडौँ आउनुभएको छ है रचनाजी? हजुर। गीत के क्रममा? गीतहरू रेकर्ड गर्नलाई अनि घुम्न पनि हो। घुम्न पनि आउनुभएको छ। कतिवटा गीत रेकर्ड गर्नुभयो अहिलेसम्म? चारवटा। कति दिन भयो यहाँ आउनुभएको? एक हप्ता भयो। एक हप्तामा चारवटा गीत रेकर्ड गरिसक्नुभयो रचनाजी? हजुर। एकदमै लकी हुनुहुँदो रहेछ रचनाजी है, गड गिफ्टेड भोइस पाउनु भएर। हुन्छ, हामी यति सुरकी धनीलाई भेट भएका छौँ भने अभियसली हामी उहाँको सुर सुन्नेछौँ, गीत सङ्गीत सुन्नेछौँ। हामी पहिल्यै सुरुवातमै हामी हाम्रो इन्टरभ्यूलाई एकदमै इन्टरटेनिङ बनाउन खोज्यौँ, हजुरको मिठो सङ्गीत कसैले एउटा दर्शकलाई सुनाइदिनुहोस्। तिमी आयो, तिमी आयो बहार आयो, तिमी आयो, तिमी आयो, बाँची रहेछु भर्खर, बाँची रहेछु भर्खर,
भन्ने मलाई लाग्यो तिमी आयो बहार आयो तिमी आयो तिमी आयो। ओह माय गॉड, जस्तै दिन बिर्साइदिने, रात बिर्साइदिने, जीवन बिर्साइदिने। मिठो भोइस, एकदमै साँच्चीकै मिठो भोइस छ उहाँको स्वर। सो यति बिजी पनि हुनुहुन्छ अहिले उहाँ। सो यो गीत सङ्गीतको बारेमा होइन, म चाहिँ गायिका नै बन्छु भनेर कहिले सोच्नु भएको थियो रचनाजीले? के थियो सपना तपाईँको? सोच्नु अब बन्छु भन्ने सपना चाहिँ छ होइन, म अझै अब धेरै सिक्न बाँकी छ मैले, अनि धेरै सिकेर राम्रो गायिका बन्छु भन्ने बन्नेछु भन्ने अब त्यो होप छ मेरो। त्यो अहिले चाहिँ सोचायो, तर योभन्दा पहिला सोच्नु भएको थियो? अहिले जस्तै गीत रेकर्ड पनि गर्दै हुनुहुन्छ हजुरको, कति गीतहरू पनि आइसकेको छ होइन मार्केटमा। अहिले सोच्नु भएको थियो पहिला कि म यो गीत गाउँछु, रेकर्ड गर्छु, म यति फेमस हुन्छु, यति पब्लिक अगाडि यसरी आज इन्टरभ्यू पनि दिँदै हुनुहुन्छ, धेरै पब्लिकले चिन्नुहुन्छ, सोच्नु भएको थियो यो दिन? नै सोचेको थिइनँ, सोचेको थिइनँ। अब मेरो गीत त आएको छैन, मार्केटमा गीत आइरहेछ भन्नुभयो, आएको छैन होइन, आउनेवाला त छ नि, हजुर। ओके, जस्तै यो गीत सङ्गीतमा कहिलेदेखि इन्ट्रेस्ट थियो तपाईँलाई? त सानैदेखि गीत गाउँथेँ अरे है, अनि क्लास फोरदेखि चाहिँ प्रोग्राममा गाउन थालेको मैले। प्रोग्रामहरूमा गाउनुहुन्छ हजुरले गाउँघरमा, आफ्नो आफ्नो ठाउँमा? आफ्नो ठाउँमा भन्दा पनि स्कुलमा धेरै गाउँथेँ, आफ्नो ठाउँमा त त्यति त्यस्तो गाउने खालको त्यो थिएन क्या। भजनहरू चाहिँ गाउँथेँ, त्यो भजन कीर्तनहरूमा गएर, अनि स्कुलमा चाहिँ प्रोग्राममा गाउँथेँ। कस्तो रेस्पोन्स आउँथ्यो साथीबाट, टिचरबाट कस्तो रेस्पोन्स आउँथ्यो? एकदम मन पराउनुहुन्थ्यो, अनि सुरमा सुन्दाखेरि एकजना टिचरले सुनेर अनि मलाई प्रोग्राममा फर्स्ट टाइम लानुभएको थियो क्या गीत गाउनलाई, अनि त्यतिखेर चाहिँ एकदम डर लागिरहेको थियो, खुट्टा कामेको थियो गीत गाउँदाखेरि। अहिले चाहिँ त्यस्तो डर लाग्दैन, लाग्दैन। तपाईँको फ्यामिली सपोर्ट छ गीत सङ्गीततिर? हजुर, एकदम सपोर्ट गर्नुहुन्छ मामा बाबाहरूले, सपोर्ट गर्नुहुन्छ। हजुर, चाहिँ बच्चामा जस्तै केही रमाइलो पल याद छ गीत सङ्गीत गाउँदाखेरि, एकदमै तारिफ गरेको, तपाईँलाई एकदमै प्रेज गरेको त्यस्तो? त्यो त याद छैन, तर गीतै गाउन चाहिँ नदिएको कुरा चाहिँ याद छ कि मलाई, गीत गाउन नदिएको। फर्स्ट टाइम अब भजन कम्पिटिसन थियो गाउँकै होइन, गाउँमै अब मन्दिरमा थियो, अनि गाउन गएको बेलामा चाहिँ अब मैले पाइनँ क्या गाउनलाई, अनि त्यो दिन त्यतिखेर चाहिँ म रुँदै आएको थिएँ। जस्तै किन नपाउनु भयो के कारण? खै अब त्यस्तै टाइम छैन, अब सकियो टाइम छैन भन्नुभयो त्यो जजले नै होइन, अब अनि चित्त दुखेको थियो त्यतिखेर चाहिँ। कति समयको अगाडिको कुरा हो, तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर? 10-11 वर्ष थियो होला, 10-11 वर्षको उमेरमा हुनुहुन्थ्यो भनेपछि त्यति बेला अरू बायस भएर होइन कि, समय नभएको नभ्याएको कारणले गर्दाखेरि गाउनु भएको थिएन हजुरले? समय हजुर, मतलब टाइम सक्यो भन्नुभएको थियो नि त, त्यो कारणले गर्दाखेरि खोइ त्यो लास्ट एउटा त जा दिन सकिन्थ्यो नि त है, अब चित्त दुख्यो क्या मलाई चाहिँ, अब समय छैन भन्नुभयो, अब लास्ट एउटा मात्रै मेरो मात्रै थोरै भजन त सुन्न सक्नुहुन्थ्यो नि त, अनि त्यही भएर चित्त दुखेको थियो मलाई सबै सकेपछि, एउटा एउटा चाहिँ नदिँदाखेरि चाहिँ त्यति बेला। हजुर, आज उहाँ 10 वर्षको हुनुहुन्थ्यो त्यति बेला, आज उहाँ 3 करोड जनतालाई आफ्नो गीत सङ्गीत सुनाउँदै हुनुहुन्छ, एकदमै प्राउड कुरा छ। हामी म मोहित भइसकेको छु हजुरको स्वरमा है, रचना चाहिँ हामी पुनः एउटा गीत सुन्छौँ है, दारी फुले भइसँग। दारी फुले पैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिकी हाल्छौ लावर, 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, आहा भइगो भइगो तिमीसँग पिरिम नलाउने। जस्ट अमेजिङ, पिरिम भनेपछि उमेर पनि भर्खर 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 उमेर उमेर पनि आइरहेको छ, माया पिरिमको कुरा त हुँदैन कहिले कहीँ साथीहरूमा जिस्काउने ओर्ने, त्यो त भइहाल्छ नि होइन, त्यो त कमन कुरा त्यो भइहाल्छ। जिस्काउनुहुन्छ साथीहरूले स्कुलमा, केटाहरूले बढी है, केटाहरूले? मसँग त सबै डराउँथे स्कुलमा, डराउँछ तपाईँसँग के गर्नुहुन्छ त्यस्तो तपाईँ? छुच्चिदिएँ क्या म सबैलाई, सरहरूलाई सुनाइदिइहाल्थेँ केही चकचक गऱ्यो भने, बच्चैदेखि प्रायः साथीहरू डराउँथे, तर अचेल चाहिँ त्यस्तो, अस्ति अस्ति चाहिँ अब क्लास 9-10 अलिक अब
डराउन छोडे म त पहिला एकदम स्ट्रिक्ट थिए के म पछि कोही कोही हुन्छ एक क्लासमा एकदम छिटो सरलाई कुरा लाग्छ हजुर म त्यस्तै थिए खेल्दाखेरि कतिको मतलब कुन कुन गेमहरु खेल्नुहुन्थ्यो हजुर स्कुलमा कबड्डी खोखो खेल्थे कबड्डी पनि खेल्नुहुन्थ्यो जित्नुहुन्थ्यो म चाहिँ पुरा छिटो कुद्थेँ पुरै निहुरेर कुद्थेँ कि म कुदाइदिएर सब हाँस्थेँ क्या अनि कतिखेर गएर कतिखेर गइसक थाहा नि पाउँदैन थियो कसैले स्कुलको रमाइलो पलहरू सम्झिनु पर्यो भने पिकनिक सिक्निकको कुन पल सम्झिन चाहनुहुन्छ अहिले रचना पिकनिक भन्दा पनि अस्ति हाम्रो भर्खर क्लास टेनमा साइकल राइडमा लानुभएको थियो सरले अनि जोलुङ्गे पुलमा अनि सबै साथीहरू त्यो पुलमा सबै धेरैजना हुँदाखेरि उनीहरू पुल हल्लाएको थियो कि त्यो जोलुङ्गे पुललाई सबैजना मिलेर हल्लाउँदाखेरि त लचक लचक हुन्छ नि त अनि म चाहिँ डराले रोको थिएँ क्या त्यतिखेर तपाईँ चाहिँ छिटै रुनुहुँदो रहेछ है रचनाजी एकदम डर लाग्यो क्या पुरै लड्ला जस्तै भएको थियो अनि अनि बल्ल बल्ल रोक्यो बल्ल बल्ल रोक्यो हजुर झोलुङ्गे पुलमा साइक्लिङ गर्नुभएको छ हजुरले होइन के भन्नाले साइकल त्यहाँ साइकलमा चाहिँ त्यहाँसम्म गएका होइन अनि त्यसपछि त्यहाँ चाहिँ साथीहरू अब चढेर हजुर हल्लाए हजुर तपाईँको साथीहरू अलिक फटा रहेछ है रचनाजीलाई रमाइलो गरे क्या रमाइलो गरे अनि रुने गरी रमाइलो गर्न भएन नि है हजुर तर त्यो अब लास्ट दिन थियो स्कुलको है क्लास टेनको लास्ट दिन थियो अनि रमाइलो भएको थियो अहिले मिस गर्नु पऱ्यो भने त्यो लास्ट दिनको साथीहरूलाई मिस गर्नु पऱ्यो भने को कसलाई मिस गर्न चाहनुहुन्छ तपाईँ मेरो सिम्पल पौडेल है अस्मिता सापकोटा अनि कञ्चन गौतम रिया पुरी लज्जा बराल धेरैजना हुनुहुन्छ उहाँ साथीहरू फेरि उहाँ साथीहरू चाहिँ एकदमै मिल्ने भएर सम्झिनु भएको कि एकदमै दुःख दिने साथीहरूलाई पनि सम्झिन्छ क्या कहिले काहीँ एकदम मिल्ने भएर चाहिँ मिल्ने भएर ओके साथीहरूमा एकदम मिल्नुहुन्थ्यो हजुर के गर्नुहुन्थ्यो रमाइलो कहिले काहीँ सरहरूलाई यसो लुकेर बङ्कसँग गर्ने पनि गर्नुहुन्थ्यो हामी म चाहिँ नाटक गर्थेँ अनि उनीहरू चाहिँ सरलाई भनेर घर पठाइदिन्थे क्या नाटक के बिरामी भएको सर मेरो पेट दुख्यो भनेर अनि उनीहरू सर यसको पेट दुख्यो अरे घर जान्छ अरे भन्दा सरले आफै पुर्याइदिनु घरमा के भन्नुहुन्थ्यो मम्मी बाबा छिटै आएपछि मम्मी बाबालाई थाहा नै हुँदैन भनेपछि स्कुल लाइफ एकदमै रमाइलो गरियो र एकदम रमाइलो अहिले काठमाडौँ आएर कता कता घुम्नु गइरहेछ काठमाडौँमा यसपालि धेरै ठाउँ घुम्यो ए रचनाजी चाहिँ कुन कुन ठाउँ घुम्नुभयो अहिले यसपालि काठमाडौँमा सबै ठाउँ घुमिसक्यो एक दुईवटा सम्झिँदा पऱ्यो भने नाममा फन पार्क गयौँ है अनि जूमा गयौँ अनि तारकेश्वर डलेश्वर अनि माता तीर्थ सबै गयौँ क्या सबै जानुभयो घुम्यो सबभन्दा बढी चाहिँ कुन मन पऱ्यो रचनाजीलाई मलाई तारकेश्वर मन पऱ्यो एकदम माथि रहेछ कि बस्ने ठाउँ अनि त्यहाँ कस्तो रमाइलो क्या त्यहाँबाट सबै देखिने कस्तो राम्रो थियो क्या जुका पनि पसेको थियो खुट्टामा कतिवटा पस्न लागेको थियो कि अनि हतार पता उफ्रिँदा उफ्रिँदा गरेर आफै झर्यो कति बेरसम्म डराउनु भयो एक दुई मिनट हजुर पानी परिरहेको थियो कि अनि जुका पऱ्यो क्या त्यहाँनिर रगत पनि धेरै आउँछ टोक्यो भने रमाइलो मोमेन्ट रहेछ होइन तारकेश्वरको हजुर ओके हामी पुनः एउटा गीत सुन्छौँ त्यसपछि हामी रचनाजीको फेभरेट हिजतिर जान्छौँ आवाज चले श्रीजी असारे महिना सिमसिमे पानी परिरहेकै छ नि तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी असारे महिना सिमसिमे पानी परिरहेकै छ नि तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी हावा चल्यो सिरिरी आतै जिरिरी तिमी बजाऊ मुरली तिरिरी म नाच्छु फिरिरी आँखा यी दुई आँखा तिम्रै लागि हो मेरो यो भाका पारी वनमा कोइली गायो तिमलाई देखेरै मनै रमायो पाउजु पाउमा पाउजु तिमी छेउ आउँदा म त लजाउँछु हातमा चुरा रातो चुरा चिनो मायाको के छ हजुर रुमाले दियो त हराइ जाला फुल्दी ओइ लाउला
यही जन तिमलाई उपहार भयो सँगै जीवन बिताउला हावा चल्यो सिरिरी आतै जिरिरी तिमी बजाऊ मुरली तिरिरी म नाच्छु फिरिरी थ्याङ्क यू माइ गॉड यस्तो अमेजिङ सङ के खानुहुन्छ हजुर यस्तो मिठो गीत गाउनलाई म्याम केही ट्याब्लेट सेब्लेट छ भने यतातिर पनि दिनुहोस् छैन ट्याब्लेट सेब्लेट खानुहुन्न औषधि के औषधि हावा स्वर बनाउने हो खाँदिन अनि यो संसार पाइन्छ भने यसो हामीलाई पनि तुरुक्क जडीबुटीको झोल हुन्छ रसनाजीले के खानुहुन्छ त्यही खानु पर्यो ओके यस्तो मिठो स्वर छ सङ्गीत पनि सिक्दै हुनुहुन्छ रसनाजी हजुर अहिले एसी दिएर सिक्न थालेको अहिले सिक्दै हुनुहुन्छ है ओके हुन त तपाईँको मलाई चाहिँ के लाग्छ गड गिफ्टेड पनि छ होइन जुन सङ्गीत भइसकेपछि ओ माई गॉड पुरै नेपालै हल्लाउनुहुन्छ अब सो हल्लाउनु पनि भएको छ जस्तै अब हामी फेभरेटिजतिर जान्छ तपाईँको फेभरेट एक्टर एक्ट्रेस को हुनुहुन्छ हिरो एक्टर प्रदीप खड्का प्रदीप खड्का मनपर्छ अरू एक्ट्रेसमा आचल शर्मा मनपर्छ आचल शर्मा मनपर्छ हजुर ओ माई गॉड तपाईँ हिरोइन बन्नु पऱ्यो भने को जस्तो भन्न चाहनुहुन्छ आचल शर्मा आचल शर्मा जस्तै भन्न चाहनुहुन्छ हजुर ओके जस्तै के छ प्लानिङ भविष्यमा त मुभीहरूतिर पनि प्लानिङ होला नि त मुभीतिर गर्ने भन्नाले कस्तो पनि खेल्ने प्लान होला नि त अफर आयो नै नै नखेल्ने म कतिले म्यासेजमा के अस्ति एकजनाले म हिरो नि खोज्दैछु के अरे मन छ भने सम्पर्क गर्नु होला भनेर भनिरहनु भएको थियो अनि म त्यो मेरो इन्ट्रेस्टको सब्जेक्ट होइन नि त अनि म म्युजिकमा मात्रै इन्ट्रेस्ट छ मेरो भन्दै मैले ओके मुभी चाहिँ नगर्ने तपाईँ एक्टिङ हजुर बनिहाल्नु पऱ्यो भने आचल शर्मा चाहिँ आफ्नै गीतमा चाहिँ अब गर्न सक्छु होइन फिल्ममा चाहिँ नै अर्काको गीतहरूमा अफर आयो भने चाहिँ के गर्नुहुन्छ त्यो पनि एक्लै गर्नु पऱ्यो भने चाहिँ गर्छु एक्लै गर्नु पऱ्यो भने केटासँग नगर्ने एक्टिङ हजुर नगर्ने किन के हुन्छ केटासँग एक्टिङ गर्दा झन् मिठो देखिन्छ नि कमेडी मलाई मन पर्दैन तपाईँलाई मन पर्दैन हजुर ओके सिङ्गल एक्ट चाहिँ आफ्नो सङमा मात्रै गर्ने अरूको सङहरूमा पनि सिङ्गल लेडिज छ भने त गर्नुहुन्छ होला नि त त्यसमा चाहिँ गर्नुहुन्छ हजुर ओके सिङ्गल एक्टरहरू मात्रै गर्ने तपाईँ हजुर कस्तो एक्ट गर्ने सेन्टिमेन्टल ह्याप्पी अब जस्तो पनि गर्ने हट नै एक्चुली फेरि जाओस् न ओके द्याट्स भेरी ग्रेट अनि जस्तै तपाईँलाई मनपर्ने फेभरेट गायक गायिकाको नारायण गोपाल तारा देवी पुरानोमा है अनि अहिलेको प्रमोद खरेल मनपर्छ मिलना राई मनपर्छ अहिलेको रिसेन्टमा अनि तपाईँको फेभरेट ड्रेसेसहरू के हो लुगाहरू के मनपर्छ तपाईँलाई लुगा लेङ्गा लेङ्गा मनपर्छ हजुर अहिलेसम्म कसैले गिफ्ट गर्नु भएको छ कि छैन सो स्याड अब कुनै फ्यानले विदेशबाट गिफ्ट गरिदिनु पऱ्यो चट्टक कुरियर गरेर पठाइदिनु पऱ्यो रसनाजीलाई ओके अनि खानामा कुन खाना मनपर्छ हजुरको फेभरेट मलाई खिर ओ खिर मनपर्छ हजुर कति खानुहुन्छ खिर धेरै खान्छु खिर त ताजाभन्दा बासी मिठो हुन्छ अरे नि त रसनाजीले कस्तो मनपर्छ तातो मनपर्छ तातो भनेपछि बासी होइन तातो ताजा ताजा खिर मनपर्छ हजुर ओके दाजुभाइ उतातिर त एकदमै प्योर दुध पाइन्छ होला है काठमाडौँको गर्मी छ हाम्रो त त्यही भएर ओके जस्तै कतिको रेगुलर खिर बनाउनुहुन्छ घरमा मैले भने चाहिँ बनाइरहनुहुन्छ बनाइरहनुहुन्छ हजुर खान मन लागे बेला बनाउनुहुन्छ आफूलाई आउँछ बनाउन आउँछ ओके खिर बनाउनु कति टाइम लाग्छ रचनाजीलाई मलाई एक घन्टा लाग्छ खिर बनाउन ओके खिर बनाएर कुन चाहिँ फेभरेट तपाईँ गायक गायिका मोडल एक्ट्रेस कस्तै खुवाउन चाहनुहुन्छ तपाईँले म यदि खुवाउनु पऱ्यो भने त कसैलाई पनि खुवाउँदिनँ यो आफ्नो फेभरेट एक्टर एक्ट्रेसहरू हुन्छ नि त आफै खान्छु खिर चाहिँ नदिने अरूलाई होइन हजुर अरू कुरा मात्रै दिने ओके जस्तै फेभरेट प्लेस अहिलेसम्म घुम्नु भएको घुम्न मन लागेको कुनै ठाउँ छ त चन्द्रगिरी राम्रो लाग्यो चन्द्रगिरी राम्रो लाग्यो जानु भएको छ हिजो भर्खर गएको ओके हिजो भर्खर गएको द्याट इज भेरी ग्रेट इज भेरी लकी अहिले चाहिँ वर्ल्ड टुर हान्ने प्लानमा हुनुहुन्छ रचना होइन पछि चाहिँ अब मन छ पछि चाहिँ मन छ वर्ल्ड टुर गर्ने ओके वेल जस्तै अब चाहिँ हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ रचनाजी होइन रचनाजीको फेभरेटिजदेखि लिएर सबै कुराकानी हाम्रो भइसकेको छ त्यो एउटा कुरा चाहिँ के थियो भने लास्ट टाइम रचनाजीको एउटा हामीले हेरेको थियौँ
होइन इन्टरभ्यूमा चटपटे वाली भनेर पनि भाइरल हुनुभएको थियो, धेरै भ्युजहरू गएको थियो, के जस्तो लाग्छ त्यो कुराहरू? अझै तपाईँलाई मैले अहिले इन्ट्रोड्युस पनि गराइनँ होइन, चाहिँ तपाईँ के साँच्चीकै प्रोफेसन चटपटे बेच्ने गर्नुहुन्थ्यो है त्यति बेला, के थियो? बेच्न चाहिँ बेच्थेँ है, अहिले अहिले चाहिँ बन्द गरिसकेँ, अब अब अबदेखि चाहिँ कसैले पनि चटपटेवाली भनेर नबोलाइदिनु होला, अनि टाइटलमा पनि चटपटेवाली भनेर नलेखिदिनु होला इन्टरभ्यूको भन्न चाहन्छु। अहिले चाहिँ किन किन तपाईँको मनमा चाहिँ किन त्यो कुरा आयो? यो सबैले चटपटेवाली भन्छन् अनि मेरो पनि त नाम छ नि त होइन, त्यही भएर अनि नभन्नु होला भन्न चाहन्छु। भनेपछि तपाईँ कुनै उपनाम चाहनुहुन्न? हजुर। रचनाजी आफैमा पनि एकदमै ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ, गायिका भएर चिन्न चाहनुहुन्छ? हजुर। ओके, फेरि यस्तो होला नि त, फेरि भाइरल नहोइएला नि त, अब जस्तै भाइरल त ट्यालेन्टले होइन्छ होइन, तर एउटा चटपटेवाली जुन नामले उपनामले होइन तपाईँ फेमस हुनुहुन्थ्यो होइन, अब त्यो टाइपको फेम नपाइयो भने के गर्नुहुन्छ? त्यो अब त्यो त्यस्तो मलाई केही छैन होइन, हजुर म अब धेरै सिक्न बाँकी छ मैले है, अब सिकेर अब धेरै धेरै सिकेपछि अझै राम्रो हुन्छ, अब म त अहिले त बिगिनर मात्र हो, केही जान्दिनँ है, अनि त्यस्तो त्यो भाइरल हुने नहुने त्यो मलाई केही मतलब छैन क्या, बस रचना भएर चिन्न चाहनुहुन्छ तपाईँ गायिका भएर। वाउ, दास द स्पिरिट। ओके, अन्त्यमा हामीलाई एउटा दर्शकबिनलाई एउटा मिठो साङ्गीतिक कसरी सुनाइदिनुहोस् न, हामी सुनाउँछौँ पुरानो गीतका छ एउटा। फुलको थुङ्गा बाहिर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा, झरीको पछि झुल्केको घाममा निरसर्यो पहाडको भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला है राजै यो जिन्दगानीमा। थ्याङ्क यू। माय गॉड, नेक्स्ट तारा देवी। See, I feel she is still alive because of her voice. मलाई चाहिँ यस्तो फिल भइरहेको छ कि आज तारा देवीजी स्वयं आएर गाइदिनु भयो मेरो अगाडि चाहिँ, जस्ट अमेजिङ छ, एकदमै ब्राइट फ्युचर छ रचनाजीको, हाम्रो तर्फबाट हाम्रो होल युनिट टिमको तर्फबाट तपाईँलाई शुभकामना छ। अन्त्यमा दर्शकबिनलाई के भन्न चाहनुहुन्छ? यो च्यानललाई है मेरो यो च्यानललाई फर्स्टमा सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि थिच्नु होला, अनि त्यसपछि मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि मलाई धेरै माया गरिदिनु होला, अनि त्यसपछि कमी कमजोरी भएको ठाउँमा मलाई माफ गरिदिनु होला भन्न चाहन्छु। Oh my God, she just amazing, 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 amazing God gift हेरेर चाहिँ गडले पृथ्वीमा सुन्दर फुलभन्दा पनि एकदमै अमूल्य गिफ्ट पठाउनु भएको छ, एन्ड द्याट्स इज रचना, स्विट बोय, भोकल क्विन हुनुहुन्छ, अब चाहिँ नेक्स्ट भोकल क्विन हुनुहुन्छ हाम्रो नेपालको सान हुनुहुन्छ, सो लेट्स सपोर्ट हर, लेट्स लभ हर, यति भन्दै एन्ड नेक्स्ट सोसल मिडिया र हाम्रो रातो पर्दा युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हाम्रो रचनाजीको गीतहरू पनि आउँदैछ, कतिवटा गीत रेकर्ड छ? आई थिङ्क चारवटा होइन, अहिले अब पनि क्रम जारी छ, सो उहाँको गीत सङ्गीत पनि आइरहेको छ, यु क्यान सर्च इन युट्युब, हेर्न सक्नुहुन्छ, साथ सपोर्ट गरिदिनु भन्दै म सबनम चौधरीको साथमा भेरी स्पेसल ब्युटिफुल वोकल क्विन रचना जे कार्यक्रम प्रविधान चाहन्छु। बाई बाई, नमस्ते, लभ यू।